सम्पूर्ण मित्रहरूमा नमस्ते. लोकसेवाको लागि चाहिँ निकै नै फलदायी हुने अर्को भिडियो लिएर आएका छौँ र आज चाहिँ जिके अन्तर्गत काम लाग्ने तपाईँको चाहिँ भिडियो रहेको छ. संयुक्त राष्ट्र सङ्घ युएनओ युनाइटेड नेसन्स अर्गनाइजेसन आजको भिडियो रहेको छ र अन्तर्राष्ट्रिय सङ्घ संस्था अन्तर्गत पर्ने युएनओमा तपाईँको चाहिँ निकै महत्त्वपूर्ण टपिक किन हुन्छ भने चाहिँ युएनओको रोल निकै नै ठुलो छ वर्ल्ड पिसमा, त्यस्तै गरी वर्ल्ड सेक्युरिटीमा, डिस्प्युट म्यानेजमेन्टको लागि. सो तपाईँको चाहिँ युएनओ आजको हाम्रो टपिक. र तपाईँले अहिलेसम्म हाम्रो चाहिँ च्यानल विकास ब्लग जुन हामीले यहाँ लेखेका छौँ सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ यु क्यान सब्सक्राइब, ताकि तपाईँले चाहिँ यस्तै रेगुलर भिडियोहरू अपडेट्सहरू प्राप्त गरिराख्नुहुनेछ. सो लेट्स बिगिन द भिडियो. अब सुरुमा हेरौँ, हामीले चाहिँ त्यो सर्ट भिडियोमा के चर्चा गर्छौँ भनेपछि जर्नल कुराहरू, तपाईँले चाहिँ नछुटाउनु पर्ने कुराहरू. सुरुमा कुरा गरौँ हामीले बेसिक कुराहरूबाट, यसको स्थापनाको कुरा गरौँ. युएनओको स्थापना भएको थियो 1945 अगस्त 24 तपाईँको अक्टोबर 24. मैले अगाडि सायद अगस्त भनेको थिएँ मबाट, सो द्याट अक्टोबर है. 1945 अक्टोबर 24 तारिकमा के भएको थियो त, संयुक्त राष्ट्रको स्थापना भएको थियो. त्यति बेला सदस्य राष्ट्रहरू कतिवटा थिए त, संस्थापक सदस्य राष्ट्रहरू 51 सदस्य राष्ट्र. अब तपाईँले यसमा सदस्य राष्ट्र भन्दाखेरि त अहिलेको जस्तो बुझियो होला, त्यही भएर यसलाई के लेखौँ त, संस्थापक सदस्य राष्ट्रहरू कति थिए, 51 थिए. पोल्यान्ड सहित हो यो. अब त्यो पछि यसको चाहिँ प्रधान कार्यालय कता रहेको छ त, हेडक्वार्टर म्यानहट्टन टापुमा रहेको छ, न्युयोर्कमा रहेको छ. अमेरिकाको चाहिँ निकै ठुलो सहर हो, तपाईँको चाहिँ अर्थतन्त्रको केन्द्र पनि भनिन्छ, त्यो चाहिँ म्यानहट्टन टापुमा रहेको छ. सो प्रधान कार्यालय रहेको छ न्युयोर्कमा. अब अगाडि जाम, हाल सदस्य राष्ट्र, यो संस्थापक सदस्य राष्ट्र भयो, हाल मेम्बर कन्ट्रीहरू कतिवटा छ त, 193 छ, र पर्यवेक्षक राष्ट्रहरू 2 छ, अब्जर्भर स्टेट भन्छ त्यो 2 छ, ती हुन् होलिसी एन्ड प्यालेस्टाइन. सो हामीले बुझ्यौँ कति, यदि तपाईँलाई चाहिँ 195 भनेर कसैले भन्छ भनेपछि उसले पर्यवेक्षक राष्ट्रहरूलाई पनि काउन्ट गरिराखेको छ, 193 + 2. तर नर्मली चाहिँ फुल मेम्बर स्टेटको कुरा गर्ने हो भनेपछि 193 मात्रै रहेका छन्. अन्तिम रहेको थियो दक्षिणी सुडान, 2011 मेम्बरसिप पाएको थियो. प्रधान कार्यालय भनिसक्यौँ, हेडक्वार्टर भनेको तपाईँको म्यानहट्टन टापुको न्युयोर्क सहरमा रहेको छ. फाउन्डिङ मेम्बरहरू चाहिँ 51 मेम्बरहरू थिए पोल्यान्ड सहित, र स्थापना भएको थियो 1945 अक्टोबर 24. अब यसँग अगाडि जाम, यसका अङ्गहरू, प्रमुख अङ्गहरू कतिवटा रहेका छन् भनेर सोध्न सक्छ. यसका प्रमुख अङ्गहरू 6 रहेका छन्, त्यसको बारेमा चाहिँ हामीले चाहिँ सर्टली अहिले चाहिँ के गर्छौँ त, डिस्क्राइब पनि गर्छौँ. ती 6 अङ्गहरू रहेका छन् तपाईँको चाहिँ, यसमा ब्राकेटमा दिउँ, महासभा एउटा भनेको जनरल एसेम्ब्ली, त्यो पछि अर्को रहेको छ सुरक्षा परिषद, सेक्युरिटी काउन्सिल, त्यसै गरी अर्को रहेको छ आर्थिक तथा सामाजिक परिषद, इकोसक पनि भन्छ, इकोनोमिक एन्ड सोसल काउन्सिल भन्छ यसलाई युएनको, आर्थिक तथा सामाजिक परिषद. आर्थिक तथा सामाजिक परिषद पछि 3 मात्रै भयो, त्यो पछि रहेको छ जिम्मा जमानी परिषद, यसलाई भन्छ ट्रस्टसिप काउन्सिल भन्छ, यसको बारेमा हामी थोरै चर्चा गर्छौँ सबैको बारेमा पछि. जिम्मा जमानी, नट जम्मानी, यहाँ जमानी मात्रै हो है, सो मिस्टेक. सो जिम्मा जमानी परिषद, ट्रस्टसिप काउन्सिल, त्यो पछि 4 भयो. त्यो पछि अगाडि लेखौँ, अगाडि छ तपाईँको चाहिँ 5 अङ्कको रूपमा रहेको छ अन्तर्राष्ट्रिय न्यायालय,
इन्टरनेसनल कोर्ट अफ जस्टिस आइसिजे पनि भन्छ, अन्तर्राष्ट्रिय न्यायालय, पाँचवटा अङ्ग लेखौँ र छैटौँ अङ्ग लेखौँ सचिवालय सेक्रेटेरिएट, जो चाहिँ प्रमुख के हो त कार्यकारी अङ्ग हो, सबै काम कारवाहीहरू कार्य सम्पादन सचिवालयमा हुन्छ। यस्तरी चाहिँ छवटा अङ्गहरू रहेका छन्। महासभा, सुरक्षा परिषद, आर्थिक तथा सामाजिक परिषद, जिम्मा जवानी परिषद, अन्तर्राष्ट्रिय न्यायालय, यो चाहिँ पिनको निम चाहिँ अलि निकै नै पातलो भएको कारणले चाहिँ अलि त्यति ऊ भइरहेको छैन, फन्ड चाहिँ एकदमै कस्तो भइरहेछ। सो बट यु क्यान सी म बोलिरहेको पनि छु, अन्तर्राष्ट्रिय न्यायालय र सचिवालय, यसरी चाहिँ छवटा प्रमुख अङ्गहरू रहेका छन् युएनओका, संयुक्त राष्ट्र सङ्घका। अब हामीले यी छवटा अङ्गकै बारेमा चाहिँ एकदमै ब्रिफली जो बेसिक कुराहरू छ नछोड्नु पर्ने, जान्नै पर्ने ती कुराहरूको बारेमा चाहिँ के गर्छौँ त चर्चा गर्छौँ। आशा छ त्यसले पनि तपाईँको चाहिँ एउटा बेसिक आइडियाको लागि काम गर्नेछ। अभियसली तपाईँहरूलाई यो सबै कुरा थाहा पनि छ होला, र फोर दोज जसलाई चाहिँ यो बेसिक कुराहरू चाहिँ एकचोटि रिपिट भयो हुन्थ्यो भन्नेको लागि, सो वी आर हियर प्रेजेन्टिङ दिज अल। र अब सुरुमा लेखौँ हामी महासभा। कहिलेकाहीँ तपाईँहरूलाई यो अब्जेक्टिभमा मात्रै नभएर सब्जेक्टिभमा पनि संयुक्त राष्ट्रसङ्घका अङ्गहरूको बारेमा चाहिँ छोटकरीमा लेख्नुहोस् अथवा वर्णन गर्नुहोस् भनेर आइराखेको छ, चाहे नासु चाहे खरतार, कहिलेकाहीँ अधिकृतमा पनि आउँछ किनकि युएनओ भनेको तपाईँको अधिकृतमा पनि छ, सो त्यहाँ पनि काम लागोस् भन्ने चाहिँ हाम्रो के रहेको छ त मूल ध्येय रहेको छ। त्यही कारणले चाहिँ वी आर एक्सप्लेनिङ दिज अल। महासभा भनेको चाहिँ तपाईँको कस्तो हो भनेपछि एकमात्र यस्तो अङ्ग हो जहाँ चाहिँ अल स्टेट, अल मेम्बर स्टेटहरू भाग लिन पाउँछ। This is such organ in which all member state can participate. अरू कुनै पनि अङ्गमा चाहिँ सबै कन्ट्रीहरू 193 कन्ट्रीहरू मेम्बर हुँदैन, तर महासभा भनेको, जनरल एसेम्ब्ली भनेको मात्रै एउटा यस्तो अङ्ग हो जसमा चाहिँ सबै के हुन्छन् त सदस्य राष्ट्रहरू भाग लिन पाउँछ। किन भनेपछि यो जनरल एसेम्ब्ली हो, सबैले के गर्छन् त पार्टिसिपेट गर्छन् र आफ्नो के गर्छन् कुराहरू त्यहाँ राख्छन्। अब सबै राष्ट्रहरूले भाग लिन पाउने भनेर तपाईँले लेख्न सक्नुहुन्छ, अल मेम्बर स्टेट किन पार्टिसिपेट भनेर मैले लेखेँ। त्यो पछि यो चाहिँ हरेक वर्ष चाहिँ एउटा निश्चित डेमा चाहिँ यो के हुन्छ, महासभाको चाहिँ के हुन्छ, बैठक बस्छ। त्यो भनेको सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबार, सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबार। Each year, third Tuesday of the September month. Third Tuesday को दिन, त्यो पनि सेप्टेम्बर महिनामा के पर्छ त महासभाको बैठक बस्छ। एभ्री इयर थियो, यो चेन्ज हुँदैन, यो डे चाहिँ सेम रहन्छ, तर अब क्यालेन्डरमा चाहिँ डेट चाहिँ फरक पर्ला। किन भनेपछि सेप्टेम्बरको तेस्रो मङ्गलबार चाहिँ हरेक साल चाहिँ फरक फरक दिन पर्न सक्छ, सो त्यो हिसाबले चाहिँ डेट फरक पर्न सक्छ, तर चाहिँ यो डे भनेको जुन दिन हो त्यो चाहिँ त्यही नै रहन्छ। यो भयो तपाईँको कुन दिन पर्छ भन्ने कुरा। अब त्यो पछि अगाडि जाउँ, हामीले महासभाको बारेमा चाहिँ निश्चित कुराहरू चर्चा गरौँ जहाँ सबैले भाग लिन पाउँछ। त्यस्तो गरी के भनौँ त हामीले चाहिँ सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबार चाहिँ के हुन्छ त यसको बैठक बस्छ एभ्री इयर भनेर चाहिँ लेख्यौँ। अब हामी जाम अगाडि चर्चा गरौँ सुरक्षा परिषदको, सेक्युरिटी काउन्सिल। सेक्युरिटी काउन्सिलमा तपाईँको चाहिँ 15 सदस्य राष्ट्रहरू हुन्छ। अब म भन्छु यसमा 15 सदस्य राष्ट्र, बुझ्नुपर्ने कुरा, त्यो कुल कति हुन्छन्, 15 हुन्छन्। स्थायी पर्मानेन्ट सेक्युरिटी काउन्सिल मेम्बर भनेको स्थायी सदस्य राष्ट्र हुन्छन् 5, र अस्थायी हुन्छन् 10। यो 5 जो स्थायी सदस्य राष्ट्र छ यिनीहरूले चाहिँ भिटो अधिकार प्राप्त गर्छन्, भिटो प्रयोग गर्न पाउने। सो यो जरुरी छ कि 10 राष्ट्रहरू चेन्ज भइराखेको हुन्छ, 2 इयरको टर्मको लागि चाहिँ उनीहरू चाहिँ के हुन्छ त नोमिनेट हुन्छ र पदभार उनीहरूले ग्रहण गर्छ, तर 2 इयरमा उनीहरू के हुन्छ चेन्ज हुँदै जान्छ, तर 1 हुँदाखेरि नै अर्को 2 इयरको टर्मको लागि चाहिँ ल्याएको हुन्छ। यसरी चाहिँ कहिले नै भ्याकेन्ट नहुने हिसाबले, तर यता चाहिँ जो छ तपाईँको स्थायी 5, यो भनेको के हुन्छ चेन्ज हुँदैन, यो भनेको पर्मानेन्ट के हो त मेम्बरहरू। अब यो 5 मेम्बर पर्मानेन्ट को छन् भनौँ यसको चाहिँ कुरा गरौँ। स्थायी 5 सदस्य राष्ट्रहरू यसरी लेखौँ। अब तपाईँले गेस गरिसक्नु भएको होला शक्तिशाली राष्ट्र अमेरिका, युएसए एउटा छ, त्यो पछि तपाईँले हाम्रो चाहिँ छिमेकी राष्ट्र चीन, 2 भइहाल्यो, त्यो पछि तपाईँको चाहिँ तेस्रो राष्ट्र भनेको बेलायत,
बेलाए त्यो पछि चाहिँ फ्रान्स र रुस यी भनेका चाहिँ यहाँनिर अलिक अटेको छ यी पाँचवटा राष्ट्रले भिटो अधिकार प्राप्त गरेका छन् अथवा स्थायी सदस्य राष्ट्र पनि हुन् युएनओको सुरक्षा परिषदका सो दसवटा के छन् अस्थायी सदस्य राष्ट्र छन् जो दुई दुई वर्षको तपाईँको चाहिँ के त कार्यकालको लागि चाहिँ के हुन्छन् निर्वाचित हुने गर्दछन् कुल कति छन् त 15 सदस्य राष्ट्र छन् के को सुरक्षा परिषदको अब यो भयो सुरक्षा परिषदको बेसिक कुरा अब अगाडि जाम यसलाई म हटाउन चाहन्छु आई निड मोर स्पेस अब हेरौँ हामीले चाहिँ सुरक्षा परिषद र महासभाको मात्रै कुरा गरेको छौँ अब हामी कुरा गर्छौँ त्यो पछि तपाईँको रहेको छ आर्थिक तथा सामाजिक परिषद इकोसक पनि भन्छ सर्टमा आर्थिक तथा सामाजिक परिषद यसलाई इकोसक सर्टमा किन भन्छ किन भन्छ भनेपछि इसिओ इको भनेको इकोनोमिक आर्थिक तथा यसओ भनेको सो भनेको सोसल सामाजिक सी भनेको काउन्सिल इकोसक पनि भन्छ सर्टमा इकोनोमिक एन्ड सोसल काउन्सिल आर्थिक तथा सामाजिक परिषद रहेको छ तेस्रो अङ्क त्यसको बारेमा कुरा गरौँ यसमा चाहिँ सदस्य राष्ट्रहरू 54 हुन्छ कतिवटा त 54 तपाईँको सदस्य राष्ट्रहरू हुन्छ अब कुन कुन क्षेत्रबाट कति राष्ट्रले प्रतिनिधित्व गर्छन् भन्ने कुरा जरुरी छ यो पनि 3 लागि चाहिँ तपाईँको के हुन्छ त चुनिन्छन् फेरि चेन्ज हुँदै जान्छ त्यो अरूहरूले पनि चान्स पाउँछन् 3 लागि के हुन्छ निर्वाचित हुन्छन् 54 राष्ट्रहरू अब यसमा चाहिँ कुन जोनबाट चाहिँ कति तपाईँको चाहिँ कन्ट्रीहरूले चाहिँ के हुन्छ त निर्वाचन हुन पाउँछन् भन्ने कुरा छ सबभन्दा बढी अफ्रिकाबाट हुन्छन् अफ्रिकी राष्ट्रहरू तपाईँले बुझ्न सक्नुहुन्छ अफ्रिका 14 त्यस्तै गरी अफ्रिका पछि तपाईँको चाहिँ 11 छन् एसियाबाट एसियाली राष्ट्रहरू कतिवटा छन् त यसमा तपाईँको 11 छन् त्यो पछि अनि ल्याटिन अमेरिकी राष्ट्रहरू छन् भनेको दक्षिण अमेरिकाबाट ल्याटिन अमेरिकाबाट तपाईँको रहेका छन् 10 त्यो पछि तपाईँको रहेका छन् पूर्वी युरोपबाट 6 छन् पश्चिमी युरोप र अन्य राष्ट्र रहेका छन् 13 त्यो बाहेकका जो अदर्स छुटे त्यो भनेको कतिवटा 13 यसरी चाहिँ तपाईँको कतिवटा हुन्छ 54 देशहरू भयो होला ओके यसरी चाहिँ इकोसकमा के गर्छन् त 54 3 लागि चाहिँ निर्वाचित हुने गर्दछन् अब हामी अगाडि जाम जिम्मा जमानी परिषद ट्रस्टशिप काउन्सिल जिम्मा जमानी परिषद ट्रस्टशिप काउन्सिल अब यो भनेको यस्तो अङ्ग हो जुन चाहिँ तपाईँको अहिले के छ त कार्यविहीन अवस्थामा रहेको छ यसको काम त्यति धेरै सक्रिय रूपमा अगाडि बढिरहेको छैन युएनओको अहिलेको कार्यविहीन अङ्ग कुन हो भनेर सोध्न सक्छ त्यो भनेको हो जिम्मा जमानी परिषद यो नामबाटै तपाईँले बुझिसक्नु भएको होला जस्तो तपाईँको पहिले धेरै कन्ट्रीहरूले जो पावरफुल कन्ट्रीहरू हुनुहुन्थ्यो उनीहरूले के गर्थ्यो भने चाहिँ अरू विक स्टेटहरूलाई के गरेको थियो एज अ कलोनी बनाएको थियो उपनिवेश बनाएको थियो र आफूले चाहिँ त्यहाँको गरेको थियो आफ्नो चाहिँ शासन चलाएका थिए जस्तो बेलायतले तपाईँको भारतमा गरेको थियो त्यस्तै अरू कन्ट्रीहरूमा धेरै विश्वभरि नै गरेको थियो होइन ऊ त्यस्तो पोर्चुगलले पनि गरेको थियो होइन पोर्चुगिज कोलोनीहरू थियो वर्ल्डभरि नै फ्रान्सले पनि गरेको थियो त्यस्तै ठुल्ठुलो कन्ट्रीहरूले गरेको थियो तर पछि के भयो भने चाहिँ यिनीहरूले चाहिँ आफ्नो फ्रिडम प्राप्त गर्दै गए स्वतन्त्रता सङ्ग्रामहरू चले र सबै कन्ट्रीहरू के हुँदै गए फ्री हुँदै गए स्वतन्त्र हुँदै गए
तर के भयो भनेपछि त्यहाँको आर्थिक सामाजिक जो कन्डिसन छ, सोसल कन्डिसन, त्यो भनेको निकै नै पछाडि परेको थियो. किन उनीहरू गुलामको रूपमा लामो समय बसेका थिए, त्यहाँले गभर्नेन्स सिस्टम उनीहरूले आफ्नो हिसाबले चलाउन सकेका थिएनन्, एजुकेसन जो लिटरेसी रेट रहेको छ त्यो निकै नै पछाडि रहेको थियो अवेरनेसको लेभल. त्यही कारणले युएनले चाहिँ यो काउन्सिल किन बनायो भनेपछि उनीहरूको चाहिँ केही निश्चित पिरियडको लागि चाहिँ जिम्मा लिनुपर्छ, किनकि उनीहरूलाई चाहिँ पछाडि पार्नेमा दास बनाउनेमा तपाईँहरूको नि पहिलेदेखि के छ रोल छ. त्यही कारणले चाहिँ उनीहरूले जिम्मा लिनुपर्छ भन्ने हिसाबले चाहिँ यो काउन्सिल बनाएको थियो. तर कुनै पनि कन्ट्रीले आफू त्यहाँबाट चाहिँ भनौँ न उपनिवेश कोलोनी हटाएर पछाडि ब्याक गइसकेपछि चाहिँ त्यस्तो एकदमै ट्रस्टसिप लिएको चाहिँ देखिन्न. त्यही कारणले चाहिँ यसलाई चाहिँ एज अ कारबियन अङ्ग पनि भन्ने गरिन्छ. अब अगाडि जाउँ, त्यो पछि अन्तर्राष्ट्रिय न्यायालयको कुरा गरौँ. इन्टरनेसनल कोर्ट अफ जस्टिस, यसमा चाहिँ न्यायालयको चाहिँ तपाईँको चाहिँ कति छन् न्यायाधीशको संख्या भन्ने सोध्न सक्छ. न्यायाधीश रहेका छन् 15 अन्तर्राष्ट्रिय न्यायालयमा र पदावधि हुन्छ 9 वर्ष. यसमा चाहिँ धेरै बढी हुन्छ अरूभन्दा 9 वर्ष. यो तपाईँको के छ त तपाईँको यसको बारेमा जनरली कुरा गरेको यो उसको चाहिँ नेदरल्यान्डको द हेगमा चाहिँ यसको के रहेको छ प्रधान कार्यालय रहेको छ. अब कुरा गरौँ अन्तर्राष्ट्रिय न्यायालय आइसिजे इन्टरनेसनल कोर्ट अफ जस्टिस पछि सचिवालय कुरा गरौँ, सेक्रेटेरिएट. सचिवालय भनेको के हो, कार्यकारिणी अङ्ग हो, प्रशासकीय अङ्ग पनि हो जसले एडमिनिस्ट्रेटिभ कुराहरू हेर्दछ. अब यो भनेको के हो त प्रशासकीय अङ्ग, यसमा त कुनै डाउट छैन. सचिवालय भनेको सधैँ के हो एडमिनिस्ट्रेटिभ बडी हो, महासचिव हुन्छ यसमा चाहिँ प्रमुख भनेको. अब तपाईँलाई थाहा नै छ अब महासचिवको पदावधि कति हुन्छ भन्ने कुरा म्याटर गर्छ. महासचिवको पदावधि 5 वर्ष हुने प्रावधान रहेको छ युएनको सचिवालयमा. अब यो भयो, हालसम्म 9 महासचिवहरू भएका छन्. प्रथम महासचिव हुनुहुन्थ्यो नर्वेको ट्रिगवेली, अहिले हुनुहुन्छ एन्टेनियो गुटेरस पोर्चुगलका, 9 भनेर लेखौँ. नौ नै छन् ओके. अब यसरी चाहिँ के छ त तपाईँको चाहिँ हामीले चाहिँ सचिवालयको बारेमा पनि के गर्यौँ त जर्नली हेऱ्यौँ. अब केही छुटेको कुराहरू म चाहिँ यहाँ फेरि अझै तपाईँलाई एड गर्न चाहन्छु. जस्तो नेपालको मेम्बरसिपको कुरा हुनसक्छ, प्याकेज डिल अन्तर्गत नेपालले मेम्बरसिप लिएको थियो, नेपालको सदस्यता भनेर लेख्नुहोस्, 1955 December 14 नेपाल के भएको थियो युएनको मेम्बर भएको थियो 1955 December 14 प्याकेज डिल भन्ने छ. यो भनेको एकैचोटि चाहिँ तपाईँको चाहिँ धेरै अर्थात् 16 चाहिँ के गरेका थिए प्याकेजमै के गरेका थिए त मेम्बरसिप पाएका थिए. श्रीलङ्काले पनि पाएको थियो, यो सार्कको अर्को कन्ट्री, कुन सार्क कन्ट्रीले पनि नेपालसँगै पाएको थियो भने श्रीलङ्काले पनि पाएको थियो. 16 राष्ट्र टोटलले पाएका थिए. त्यो कन्सेप्टलाई चाहिँ के भन्छ त्यो तपाईँको जो छ त्यसलाई टर्मिनोलोजी दिएको थियो प्याकेज डिल. नेपालले पनि यो प्याकेज डिल अन्तर्गत के पाएको थियो सदस्यता, डेट हो 1955 December 14. यो भयो नेपालको युएनको सदस्यताको नालीबेली. अब युएनको वडापत्र छ जो चार्टर अफ युएन चार्टर भन्छ, त्यसमा चाहिँ कतिवटा धारा छ भनेर सोधिरह हुन्छ. 111 धारा रहेका छन् त्यसमा चाहिँ आर्टिकलहरू युएन चार्टरमा अर्थात् युएनको वडापत्रमा 111 धारा रहेका छन्, 19 अध्याय रहेका छन्. सो यो भयो त्यो पछि. अब एउटा कुरो चाहिँ छुटेको म लास्टमा चाहिँ यो कुरा एड गर्न चाहन्छु. युएनका चाहिँ अफिसियल ल्याङ्ग्वेजहरूको बारेमा सोध्न सक्छ तपाईँलाई. आधिकारिक भाषाहरू 6 रहेका छन्, कुन युएनको भाषा होइन भनेर सोध्न सक्छ. 3 चाहिँ यीमध्ये दिन्छ र एउटा बाहिरको दिन्छ, जस्तो हिन्दी दिन सक्छ जो आधिकारिक भाषा होइन. कतिवटा छन्? 6 छन्. अब त्यो लेखौँ, अङ्ग्रेजी भइहाल्यो एउटा, त्यो पछि तपाईँको चाहिँ फ्रेन्च भइहाल्यो,
त्यो पछि तपाईँको रसियन, त्यो पछि तपाईँको स्पेनिस, अरेबिक र तपाईँको चिनिया। दुनियाँमा धेरै बोलिने र पपुलर छवटा भाषाहरू चाहिँ अफिसियल ल्याङ्ग्वेजको रूपमा मान्यता प्रदान गरिएको छ युएनद्वारा। अङ्ग्रेजी, फ्रेन्च, रसियन, स्पेनिस, अरेबिक र चिनिया यो छवटा भाषा भनेको युएनका अफिसियल ल्याङ्ग्वेज अन्तर्गत पर्दछन् र त्यो मध्ये कार्यालयको भाषाको रूपमा चाहिँ अङ्ग्रेजी र फ्रेन्चलाई मान्यता दिएको छ। यो मध्ये कार्यालयमा युज गरिने इङ्ग्लिस एन्ड फ्रेन्च चाहिँ भनेको के हो त तपाईँको चाहिँ सेक्रेटेरिएटमा पनि युज हुने गर्दछन्। यसरी के हो त आधिकारिक भाषाको रूपमा हामीले चाहिँ चर्चा गर्यौँ। ओके दर्शकबिन, आजको यो भिडियो तपाईँलाई चाहिँ कतिको फलदायी भएको छ यस्तो तपाईँले चाहिँ कमेन्ट गर्न चाहन्छु भने कमेन्ट सेक्सनमा तपाईँले गर्न सक्नुहुन्छ तल। र तपाईँको कुन तपाईँले चाहिँ विषयमा चाहिँ भिडियो चाहनुहुन्छ आउने दिनमा चाहिँ बनोस् भन्ने, त्यसलाई तपाईँले यु क्यान कमेन्ट अन द कमेन्ट सेक्सन। र यस्तै लोकसेवा रिलेटेड, क्यारियर रिलेटेड विषयहरूमा चाहिँ भिडियो तपाईँले प्राप्त गर्नको लागि चाहिँ तपाईँले हाम्रो च्यानल रहेको छ विकास ब्लग र छेउमा सब्सक्राइब रातो बटन रहेको छ रेड कलरको, त्यहाँ थिच्नुहुन्छ। त्यो पछि तपाईँले रेगुलर अपडेट प्राप्त गर्नुहुनेछ। र भिडियो हेरिदिएकोमा धन्यवाद।